नागिन लडा लडिज हामी चाहिँ नमार हामी चाहिँ खोला नै माछा मार्न हामी आफ्नै झोलामा 1000 रुपैयाँ कसको चाहिँ निकाल्नु माछा यहाँ चाहिँ स्याप पारेर ठुल्ठुला छ यहाँ बाम माछा यस्तरी फाल्छ बाम माछा देख्यौ ब्रुसली कस्तो भइरहेछ रमाइलो भइरहेछ भइरो म त हेर्दैन बस त्यही मजा आइरहेछ रमाइलो भइरहेछ उता फर्काइदिउ बम माछा यहाँ छ अझै यत्रो छ यहाँ रह सारा यही विद्या पुरा उठ्छ त यार एमाले देखाएर बिगार्ने काम गर्दैन ब्रुसली ल्याउनु ब्रुसली हाल्नु ब्रुसली पनि माछा मार्न तर रमाइलो हेरेर छ यहाँ अघि नभएर साप धेरै भएर मजा आएको थियो अहिले आएको छैन कि धेरै साप अन्त म पनि डराउन सक्छु अड्डीलाई मलाई नलगाइदिनु है देखाउ नि त भिडियो देखाउ न त नागिन त लगाउँछ रबे ठिक छ ल ठिक छ अरविन गोल बाटा सबभन्दा ठुलो साप अरे साप रे हाम्रो अजिङ्गर पनि भेटिन्छ अजिङ्गर अहिले भेट्न सक्नुहुन्छ अहिले अजिङ्गर त्यो होइन माटो थियो मा चुङ्गुनिया त्यो होइन ये झींगा हो कि नहीं नहीं झींगा हो नहीं झिँगा राखेको ये झींगा हो ल ठिक छ हामी चाहिँ साप समातेछौँ यसलाई भन्छ साप यता साप छोड़ दो भाई छोड़ भाई छोड़ रवि छोड़ रवि सेक्सन 5 छ पानी कोरक परी माथि
my heart, took my heart forever, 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 forever. दामी माछा हो टिङ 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 यसलाई पाल्छु गएर अब पाल्छु म अब साथीलाई पाल्छु यो माछालाई चाहिँ ट्याक्क होप यु गाइज इन्जोय दिस भिडियो अब यति नै है रमाइलो मात्र गरे हो राम्रो मानिदिनु होला राम्रो नभए पनि है त।